कक्षा बाह्रको परीक्षा भौतिक उपस्थितिमै सुरु भएको छ कोरोना भाइरसको जोखिमका कारण दुई पटक स्थगित भइसकेको कक्षा बाह्रको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरूको भौतिक उपस्थितिमै सुरु गरेको हो देशभर चार हजार तिन सय पन्ध्रवटा परीक्षा केन्द्रमा सञ्चालन भएको परीक्षा असोज आठ गतेसम्म चल्नेछ परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गराएर मात्रै कक्षा कोठामा प्रवेश गर्न दिएको रत्नराज्य क्याम्पसका निमित्त प्रधान अध्यापक रामशेष यादवले बताउनुभयो उहाँले हरेक विद्यार्थीहरूलाई तिन मिटरको दूरी कायम गरेर परीक्षा सञ्चालन गराइएको बताउनु <whats Man> भएको छ र आज बिहान पनि सेनिटाइजर गरेर विद्यार्थीहरूको चाहिँ जरो सुरु आएछ कि छैन त्यो जाँच गरेर अनि सबैले सेनिटाइजर लगाएर मास्क व्यवस्था छ छैन नहुनेलाई चाहिँ हामीले तिनीहरूलाई मास्क व्यवस्था गरिदिएर सबैलाई लगाएर अनि नै हामीले व्यवस्था वातावरण बनाएर जाँच लिने त्यस्तै विजय स्मारक माध्यमिक विद्यालयका प्रधान अध्यापक डिलिप प्रसाद शर्माले हरेक विद्यार्थीहरूको ज्वरोको परीक्षण गरेर मात्रै कक्षा कोठामा प्रवेश गराइएको बताउनुभयो उहाँले कोरोनाको जोखिमबाट बस्नका लागि प्रत्येक विद्यार्थीलाई मास्क र सेनिटाइजर अनिवार्य गरिएको समेत बताउनु भएको छ अब यसको लागि हामीले चाहिँ नि जुन कोभिड महामारीको सङ्क्रमणलाई ध्यानमा राखेर स्वास्थ्यको मापदण्डलाई पनि हामीले अपनाएका छौँ जसको लागि हामीले बाहिर गेटमै मास्क अनिवार्य प्रयोग गरौँ भनेर हामीले सूचना दिएका छौँ कोरोना भाइरसको जोखिमका कारण जेठ छब्बिस गते असार चार गते र साउन एकतिस गते भदौ नौ गतेसम्म पटक कक्षा बाह्रको परीक्षा स्थगित भएको थियो आजबाट आज देशभर करिब पाउने चार लाख विद्यार्थीहरूले परीक्षा दिन लागेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ